अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितमेन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवम् साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते गोपालकृष्ण गोस्वामिन्नीति नामिने। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य दिशतारिणे। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने। श्रीवार्षभानवी देवी दयिताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्यो ज्वल प्रेमाढ्य श्रीरूपानुग भक्तिद श्री गौर करुणा शक्ति विग्रहाय नमोस्तुते। नमस्ते गौरवाणी श्री मूर्तये दिनतारिणे रूपानुग विरुद्धाप सिद्धांत धोन्तहारिणे। नमो गौर किशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बर शाम्बोदे पदं भुजायते नमः। नमो भक्ति विनोदाय सच्चिदानन्दनामिने गौरशक्ति स्वरूपाय रूपानुगवरायते। गौराविर्भाव भूमेस्तुं निर्दिष्टा सजना प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथायते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलम् पञ्चतत्त्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकम्। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पते गोपेश गोपिका कांत राधा कांत नमस्तुते।
नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युं नमाम्यहम्। जयतां सुरतौ पंगुर्मम मन्दमतेर्गति मत्सर्वस्वपदाम्भोजौ राधा मदनमोहनौ। दिव्यवृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगार्ह सिंहासनस्थौ श्रीमद् राधा श्रील गोविंद देवौ पृष्ठालिभिषेव्य मनोस्मरामि। श्रीमान् रासरसारम्भि वंशिवटतटस्थित कर्षणवेणुशनैर्गोपी गोपीनाथ श्रियस्तु नः। तप्तकाञ्चन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण। परम पूजनीय शिक्षा गुरु श्री श्रीमद् गौर कृष्ण गोस्वामी महाराज, श्री श्रीमद् राधा गोविंद गोस्वामी महाराज, दीक्षा गुरु श्री श्रीमद् गोपाल कृष्ण गोस्वामी महाराज, अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ का संस्थापक आचार्य अभय चरणार वृंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद, भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी पाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोर दास बाबाजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर, वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज, श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ सर गोस्वामी प्रभुपाद महाराज एवं अखिल ब्रह्मांड विश्वनायक श्रीपति राधा सर्वेश्वर भगवान श्री कृष्ण चंद्र का श्री चरण में नमन गर्दै वंदन गर्दै भगवान श्री कृष्ण की प्रसन्नता हेतु आयोजित यस पशुपति महासत्संग महोत्सव में देव टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालबाट हामीलाई प्रत्यक्ष श्रवण गरिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई हार्दिक स्वागत गर्दछौँ। र हामी आज पञ्चम सत्रमा छौँ। श्रीमद् भागवत गीता सम्बन्धमा अर्जुन र भगवान श्री कृष्णचन्द्रका संवाद। कुरुक्षेत्रको युद्ध भूमिमा युद्ध बिल्कुल सुरु हुनै लागेको अवस्थामा भगवान कृष्ण र अर्जुन बीच जो वार्तालाप भएको थियो, संवाद भएको थियो, त्यो संवाद हामी श्रवण गर्दैछौँ। र अर्जुनले युद्ध नगर्नका लागि अनेक प्रकारका बहानाहरू बनाएको प्रसङ्ग पश्चात भगवान श्री कृष्णले आत्मा तत्त्वको विवेचना सहित युद्ध किन जायज छ यस सम्बन्धमा प्रस्ट्याउँदै हुनुहुन्थ्यो हिजोको सत्रमा। र आज पनि हामी हिजो जहाँ छोडेका थियौँ, सुख दुखे समय कृत्वा लाभालाभौ जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। यहाँ भगवानले अर्जुनलाई सुख दुःख लाभ हानि विजय पराजय आदिको विचार नगरिकन केवल युद्धका लागि कर्तव्य कर्म सोचेर युद्ध गर, स्वधर्म सोचेर युद्ध गर। सम्पूर्ण गीताको सार रूपी यो जो द्वितीय अध्यायमा भगवान सांख्य योग, कर्मयोग, ज्ञान योग, ध्यान योग आदि विभिन्न योगका चर्चा गर्दै अन्तमा सार संक्षेप रूपमा भक्ति योगको विषयमा प्रवेश गर्नुहुन्छ। दोस्रो अध्यायमै पनि
र यहाँ यस श्लोकमा भगवान् श्रीकृष्णले अर्जुनलाई आत्मोन्नतिको साधन प्रष्ट रूपमा वर्णन गर्नुहुन्छ कि शरीर मन बुद्धि आदि 3 उपाधिका माध्यमले नै वास्तवमा हामीले जय पराजय होइन, जित्ने हार्ने, लाभ होला हानि होला, नोक्सान होला वा सुख होला दुःख होला आदिको अनुभव गर्ने हो। यस प्रकारको विषम परिस्थितिमा सदैव मनलाई सन्तुलित राखेर सम्पूर्ण कामना र आसक्तिलाई चटक्कै छोडिदिएर त्यागेर अनुकूलता र प्रतिकूलतामा समभाव राख्दै कर्तव्य कर्ममा लाग्नुपर्छ, कर्तव्य कर्मको पालन गर्नुपर्छ। भगवान् यहाँ प्रष्ट रूपमा अर्जुनलाई युद्धकै लागि युद्ध गर, ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। युद्धलाई कर्तव्य सोचेर गर न। यहाँ व्यक्तिगत वैमनस्यताको उपज होइन यो युद्ध, यो परिस्थितिवश स्वाभाविक रूपमा आएको कर्तव्य कर्म हो। यसकारण युद्ध गर अर्जुन। सुख दुखे समय कृत्वा लाभ लाभौ जया जयौ, सुख दुःख लाभ हानि जय पराजय आदिको कुनै चिन्ता नगर, यसको चिन्तन नगरिकन केवल युद्धका लागि युद्ध गर। अर्जुनले युद्धका लागि युद्ध लड्नुपर्छ, किनभने युद्ध भगवत इच्छा हो, प्रारब्धवश आइपुगेको कर्म हो, कर्तव्य हो। भगवत इच्छामा सुख दुःख कर्तव्य कर्म पालन गर्ने क्रममा सुख दुःख अनि जय पराजय आदि हानि लाभ विचार गरिँदैन। हरेक कर्म केवल भगवत सेवार्थ मात्र गरिन्छ। हरेक कर्म केवल कृष्णकै निमित्त भनेर मात्र गरिन्छ। यसलाई वास्तवमा दिव्य चेतना पनि भन्छन्। चेतनाको स्तर दिव्य हुनुको सङ्केत हो यो। र यहाँ यसो गर्दा यसरी हरेक कर्मलाई भगवत सेवार्थ गर्दाखेरि अथवा कर्तव्य कर्मका रूपमा पालन गर्दाखेरि, केवल कर्तव्य कर्मका रूपमा मात्र कर्मलाई पालन गर्दाखेरि भौतिक क्रियाकलापको जो प्रतिक्रिया हामीले फल जो बेहोर्नुपर्छ, प्रत्येक कर्मलाई केवल कर्तव्य कर्मका रूपमा मात्र गर्दाखेरि त्यसको जय पराजय लाभ हानि आदि विचार नगरिकन अथवा त्यसको फल प्रति आसक्त नभइकन सुखको आश एवं दुःखको निवारण आदिको यस्तो कुनै आकाङ्क्षा नराखिकन कर्म गर्नाले त्यो कर्मका कारण कुनै प्रकारको प्रतिक्रिया क्रियाको प्रतिक्रिया हामीले बेहोर्नु पर्दैन। जसले केवल इन्द्रिय तृप्तिका लागि भनेर केवल इन्द्रियका वशमा परेर पञ्चेन्द्रियको सन्तुष्टि हेतु कर्म गर्छ, त्यस्तो व्यक्तिले राम्रो वा नराम्रो प्रतिफल प्राप्त गर्ने हो। जसले केवल समभावमा रहेर भक्तिमय कार्यमा आफूलाई पूर्ण रूपमा समर्पित गर्छ, त्यस्तो व्यक्तिले सामान्य कर्म गर्नाले चाहिँ कसैप्रति कृतज्ञ वा कसैप्रति ऋणी समेत हुनु पर्दैन। श्रीमद्भागवत महापुराणमा प्रसङ्ग आउँछ 11औं स्कन्धमा कि देवर्षि भूताप्त नृणाम पितॄणाम न किङ्करो नायम ऋणे च राजन सर्वात्मनः य शरणं शरण्यं गतो मुकुंद परिर्यत्य कर्तव्य। जो देवर्षि भूताप्त नृणाम अर्थात देवता ऋषि सामान्य मानिस परिवारजन पितृणाम आदि मानव जाति जस्तो सुकै होस् जुनसुकै अवस्थामा होस् आफ्ना समस्त कर्तव्यहरूलाई पूर्ण रूपमा चटक्कै बिर्सिएर पूर्ण रूपले श्रीकृष्ण मुकुन्दमा आफूलाई समर्पित गरेको छ भने त्यस्तो व्यक्तिले कसैप्रति कृतज्ञ हुनु पर्दैन, कसैको ऋणी हुनु पर्दैन। यहाँ यस श्लोकमा सुखे दुखे समय कृत्व लाभ लाभो जया जयमा पनि भगवान् यही बताउँदै हुनुहुन्छ कि जो मेरो इच्छा अनुसार यदि तिमीले कर्म गर्छौ भने जो तिमीलाई कर्तव्य कर्मका रूपमा प्राप्त हुन आएको जो अहिले युद्ध रूपी तिम्रो कार्य छ, यो कार्यमा तिमी आफू लाग्छौ भने तिमीलाई कुनै पनि प्रकारको ऋण कुनै पनि प्रकारको फल वा कसैप्रति कृतज्ञता जनाइराख्नु पर्दैन। कुनै प्रकारको ऋण लाग्ने छैन, कुनै प्रकारको पाप लाग्दैन, कुनै प्रकारको कर्मको बन्धनमा तिमी पर्दैनौ। र अबका 2 श्लोकहरूमा 39 र 40 2 श्लोकहरूमा भगवान् समभावका विषयमा सुन्ने आज्ञा दिनुहुन्छ कि समभाव के हो। एषा ते भीता सांख्ये बुद्धिर्योगे त्वां शृणु बुद्धया युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि
निहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। ऐसा ते भीता सांख्य सांख्य विश्लेषणात्मक अध्ययन, विश्लेषणात्मक अध्ययनलाई सांख्य। ऐसा ते भीता सांख्य बुद्धिर्योगे तुमाम श्रेणु। यसरी विश्लेषणात्मक अध्ययनद्वारा मैले तिमीलाई यो ज्ञानको वर्णन गरेँ। अब निष्काम कर्मको व्याख्या गर्छु सुन। समभावमा रहेर गरिने कर्मको व्याख्या गर्छु हे पार्थ। यदि तिमीले यही ज्ञानमा रहेर कर्म गर्यौ भने आफूलाई कर्म बन्धनबाट मुक्त गर्न सक्नेछौ। यसकारण अब मैले अहिलेसम्म तिमीलाई विश्लेषणात्मक रूपले, तुलनात्मक रूपले विश्लेषण गर्दै ज्ञानको वर्णन गरेँ। अब म निष्काम कर्मको व्याख्या गर्छु। जुन कर्ममा तिमी लाग्यौ भने, अथवा अब म जे बताउँदैछु यो कुरालाई बुझेर तिमीले त्यो ज्ञानमा अवस्थित भएर तिमीले कर्म गर्यौ भने सम्पूर्ण प्रकारका कर्म बन्धनबाट तिमी मुक्त हुन्छौ। र यस्तो प्रयासमा, यो कर्मयोगको मार्गमा हिँड्ने प्रयासमा नेहाभिक्रमनाशस्ते नाशोस्ते प्रत्यवायो न विद्यते। यस्तो प्रयासमा कुनै प्रकारको हानि नै छैन, न कुनै प्रकारको बाधा छ। यो मार्गमा स्वल्पमप्यस्य धर्मस्य त्रायतो महतो भयात्, कि सानो प्रयास मात्र गर्यौ भने पनि, म अब जो मार्गको बारेमा तिमीलाई बताउँदैछु त्यो मार्गमा हिँड्ने सानो प्रयास मात्र तिमीले गर्यौ भने पनि यस्तो प्रयासले अत्यन्त प्रलय भयबाट तिमीलाई मुक्त गराउनेछ। त्रायते महतो भयात्, प्रलयकालीन भयबाट पनि तिमीलाई मुक्त गराउनेछ। यसकारण व्यवसायत्मिका बुद्धिर एकेह कुरु नन्दन वौ शाखायानन्तास्स बुद्धयो व्यवसायिनाम। र जो व्यक्ति यो मार्गमा लागेका छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनको उद्देश्य एकै हुन्छ हे कुरुनन्दन। तर जो दृढ प्रतिज्ञ छैनन् तिनीहरूको बुद्धि अनेक शाखाहरूमा विभाजित हुन्छ। यहाँ भगवान समबुद्धि प्राप्त गराउने साधनको रूपमा संसारप्रतिको राग र द्वेष रूपी जो बाधाहरू छन् ती बाधाहरूलाई पन्साउँदै एकेह कुरुनन्दन दृढ र निश्चयात्मक बुद्धि द्वारा परतत्व प्राप्तिको मार्गमा लाग्ने उपाय बताउँदै हुनुहुन्छ। कि यो मार्गमा लागेर जो भगवान सद्बुद्धि प्राप्त, समबुद्धि प्राप्त हुनका लागि के गर्नु पर्यो त? व्यवसायित्मिका वौ शाखायानन्ताश्च बुद्धय व्यवसायिनाम। जो हाम्रो वौ शाखायुक्त बुद्धि छ, संसारप्रतिको राग र द्वेषले गर्दा हाम्रो बुद्धि अनेक विषयहरूमा भौतारिन्छ। यसलाई यो बाधा हो यो मार्गको। यसकारण यो बाधालाई पन्साएर के गर्नु पर्यो? निश्चयात्मक बुद्धिद्वारा परतत्व प्राप्तिको मार्गमा लाग्नु पर्यो। दृढ निश्चय नभएका भोग र ऐश्वर्यमा आसक्त भएको व्यक्ति, जसको दृढ निश्चय यो मार्गमा हिँड्नका लागि एकीह कुरुनन्दन मतलब एक टक दिएर हिँडेको छैन, जसको भोग र ऐश्वर्यमा आसक्ति छ, त्यस्तो व्यक्तिको बुद्धि वौ शाखा हुने सत्य यहाँ प्रतिपादित गर्नुहुन्छ। र एकीह भएर हिँड्न, एकीह कुरुनन्दन, जो अर्जुन दृष्टि भन्छौँ नि हामी। द्रोणले गुरुकुलमा शिष्यहरूको परीक्षा लिने विचार गर्नुभयो। झ्याम्म परेको कुनै फलको वृक्षमा एउटा माटोको चरा बनाएर राख्नुभयो र यहाँ कुरुनन्दन भनेर सम्बोधित गरिएको छ। जसरी तिम्रा पुर्खा कुरुवंशीहरूले एकीह भएर एक निश्चयात्मक बुद्धि, दृढ बुद्धि लगाएर यही कुरुक्षेत्रमा तपस्या गरेका कारण जीवन सफल बनाएका थिए।
तिमी पनि त त्यही कुरु कौरवहरूका तिनैका वंशी हौ न त। अन्त भगवानले कुरुनन्दन भनेर भन्नुभएको छैन। यहाँ व्यवसायित्मिका बुद्धिर एकी ह कुरुनन्दन, ए कुरुनन्दन अर्थात् तिमीलाई पुर्खाहरूले के गरेका थिए, तिम्रा पुर्खाहरूले यही क्षेत्रमा जहाँ अहिले तिमी युद्ध रूपी धर्मको पालन गर्न खडा भएका छौ, उभिएका छौ, यही ठाउँमा तिम्रा पुर्खाहरूले तपोरूपी धर्म गर्नका लागि भनेर उभिएका थिए। तिनीहरूको जस्तै एक बुद्धि लगाएर एक भएर तिमी तप गर। यहाँ अर्जुनका लागि तप भनेको युद्धको संसाधन हो। र जब द्रोणले आफ्ना शिष्यहरूलाई परीक्षा लिन भनेर त्यो माटोको पंक्षी बनाएर चरा बनाएर वृक्षमा राख्नुभयो, सबैलाई पालै पालो बोलाउनुहुन्छ, तिमीले वृक्षमा के देख्दैछौ, रुखमा के देख्यौ? अब रुखमा के देखिन्छ? स्वाभाविक कुरो, पात देखिन्छ, हाँगा बिगा फल फुल देखिन्छ। त्यो त हेरी पनि राख्नु परेन, हेर्दा नहेरी भनिदिन्थे। रुखमा के हुन्छ? सामान्य कुरो। रुखमा हुने भनेको पात हुन्छ, हाँगा बिगा हुन्छ, फल हुन्छ। के हुन्छ रुखमा? पालै पालो सबैलाई बोलाउँदै सोध्दै गर्नुहुन्छ। युधिष्ठिरसम्म पुग्दै गर्दा युधिष्ठिरले चरादेखिसम्म पुग्नुभयो। जब अर्जुनलाई परीक्षाका लागि भनेर बोलाउँदै तिमीले वृक्षमा के देख्यौ? धनुषमा ताँदो चढाएर ध्यानपूर्वक हेर्दाखेरि अर्जुनले के भन्छन्? मैले केवल चराको दाहिनेपट्टिको आँखो देखेको छु गुरुदेव। ठिक छ, तुरुन्त तीर छोड। तीर जसै छोडियो, ताँदो जसै छोडियो, त्यो एकदम लक्ष्यमा गएर त्यसको आँखामा गएर त्यो माटोको चराको आँखामा गएर भेदन गर्यो तीरले। लक्ष्य प्रतिको दृष्टि यस्तो हुनुपर्छ। भगवान एकी ह कुरुनन्दन, त्यसै गरी एक दृष्टि बनाएर एको दृष्टि गरेर तिमी आफ्नो कर्तव्यमा लाग। यामिमां पुष्पितां वाचम् प्रवदन्त्य विपश्चितः वेदवादरता पार्थ नान्यदस्तीति वादिनः कामात्मनः स्वर्गपरः जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति। पहिले त व्यवसायित्मिक बुद्धि, तिम्रो बुद्धिको बहुशाखा हुन दिन हुँदैन, एकै बन हे कुरुनन्दन। जसरी तिम्रा पुर्खाहरूले यहाँ एकदम एकै भएर एक दृष्टि लगाएर भगवत प्राप्ति गरेका थिए, तपस्या सार्थक गरेका थिए, त्यसै गरी तिमी पनि आफ्नो बुद्धिलाई एकै गराऊ भन्नुभयो। अबका यी श्लोकहरूमा यामिमाम पुष्पिताम वाचा आदि श्लोकमा यसको कारण चर्चा गर्दै अनि तत्पश्चात भगवान भोगैश्वर्य प्राप्तिको आसक्ति त्यागेर समभावमा रहने आदेश दिनुहुन्छ। अल्पज्ञानी व्यक्तिहरू यामिमाम पुष्पिताम वाचम प्रवदन्त्य विवश्चितः वेदवादरता पार्थ नान्यदस्ति इति वादिनः कामात्मना स्वर्गपरा जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति। अल्पज्ञानी व्यक्तिहरू वेदका आलङ्कारिक वचनहरूप्रति अति आसक्त हुन्छन्। ओहो, मङ्गलबार यसरी गणपतिको पूजा गर्यो भने सन्तानको यस्तो हुन्छ रे, सोमबारका दिन उसो गर्यो भनेदेखि यो लोक प्राप्ति हुन्छ रे, यति सम्पत्ति प्राप्ति हुन्छ रे। माघका महिनामा गणेश स्थापना गरेर गणेशलाई यस प्रकार पूजन गर्यो भने, यजन गर्यो भनेदेखि स्वर्ण वर्षा हुन्छ रे। अलङ्कारिक यी अलङ्कारहरूप्रति यसरी आसक्त हुन्छन्। त्यहाँ स्वर्ग प्राप्त गराउनका लागि कामत्मना स्वर्गपरा जन्म कर्म फलप्रदाम, हाम्रा कामनाहरू पूर्ति हुने, स्वर्ग प्राप्ति हुने, राम्रो जन्म शक्ति, अनेक प्रकारका यस्ता प्राप्ति गराउने सकाम कर्महरू बताइएका जो छन् वेदमा आलङ्कारिक रूपमा रहेका, ती वेदवादरता पार्थ नान्य अस्तिति वादिन। जो भोगैश्वर्य गतिम, भोग ऐश्वर्य आदि प्राप्त हुने, स्वर्ग आदि प्राप्त हुने सकाम कर्महरू बताइएका छन्। अल्पज्ञ व्यक्तिहरू
यस्ता वचनहरूप्रति यसरी आसक्त हुन्छन् इन्द्रिय भोग र सम्पन्न जीवनको चाहना राख्ने व्यक्तिहरू। योभन्दा ठुलो अरू केही छँदै छैन। यस्तो भाव राखेर यसरी यिनै वैदिक विशेषतः आलङ्कारिक सकाम कर्महरूप्रति आसक्त भएर लाग्छन्। जीवनको सार्थकता केमा छ भ्याउनै पाउन सक्दैनन्। यही नै सबै थोक होला। स्वर्ग प्राप्ति नै सबै थोक होला। जीवनमा भोगैश्वर्य नै सबै थोक होला। भोग प्राप्त गर्नु नै सबै थोक होला। ऐश्वर्य प्राप्ति गर्नु नै सबै थोक होला। ठुलो घर बनाउनु नै सबै थोक होला। अनि घर बनाएर गृह प्रवेश गर्दाखेरि सत्यनारायणको पूजा लगाउने अनि एकादश रुद्री गराउने, यही नै जीवनको सार हो। यति गर्यो भने मलाई ऐश्वर्य प्राप्ति हुन्छ, यति गर्यो भने मेरा नराम्रा ग्रह गोचरबाट मैले उन्मुक्ति प्राप्त गर्छु। जीवनको बस उद्देश्य यति नै होला भन्ने ती अल्पकीय व्यक्तिहरूमा भ्रम रहेको हुन्छ। भोगैश्वर्य प्रसक्तानां तया परित चेतसां व्यवसायित्मिका बुद्धिः समाधौ न विधीयते। र जसको मन यस प्रकारको इन्द्रिय भोग र सांसारिक वैभवप्रति अत्याधिक रूपमा आसक्ति छ नि, त्यस्ता व्यक्तिलाई यी भौतिक वस्तुहरूले मोहित तुल्याउँछन् र त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ हुन सक्दैनन्। यसकारण कतै कतै प्रसङ्ग आउँछ भागवत आदिमा, अनेक देव पूजन पनि भक्तिको मार्गमा व्यवधान हो, बाधा हो। किनभने ती अनेक प्रकारका देव पूजनहरू, हरिवंश पुराण लगाउने सन्तान प्राप्ति होस् भनेर, अनि त्यस पछाडि रुद्री लगाउने घरमा चाहिँ यो नराम्रा ग्रहहरूको जो ग्रह गोचर आदि शान्ति गराउनका लागि, भागवत लगाउने यता पितृ उद्धार गर्नका लागि, अनि त्यस पछाडि विष्णु पुराण लगाउने अर्को के उद्देश्य प्राप्तिका लागि, गणेशजीको मङ्गलबार व्रत बस्ने छोराछोरीको राम्रो होस् भनेर विदेश जान पाउन्, भिजा लागोस् भनेर। यस्तै विषयहरूमा हामी घुमिराख्दाखेरि कतै पितृहरूको उद्धार गर्ने, सन्ततिहरूलाई विदेश पठाउने, कता के गर्ने भन्दा भन्दै आफ्नो उद्धारको मार्ग त बिर्सिँदैनौँ हामीले। देख्दाखेरि त यी पनि धार्मिक अनुष्ठानहरू जस्तो लाग्छ, तर धर्मको परम लक्ष्य त परमार्थ हो। के यिनले हामीलाई परमार्थको मार्गमा डोर्याउँदैछन् त? हामी न कतै झन्झन भौतिकतामा पो डुब्दैछौँ कि? हामीले नचाहँदै पनि जबरजस्ती कमसेकम तपोभूमिमा पुण्यभूमिमा जन्म ल्याएको थियौँ, त्यही पनि छोडेर भिजा लगाएर म्लेच्छभूमितिर दौडिरहेछौँ। त्यो पनि सोमबार र मङ्गलबारको व्रत बसी भिजा लगाएर। सोमबार र मङ्गलबारको व्रत बसी अमेरिकाको भिजा लगाउन होइन, त्यो त कैलाशको वैकुण्ठको भिजा लगाउन बस्नुपर्ने। हामी अमेरिकाको भिजा लगाउन, अस्ट्रेलियाको क्यानाडाको भिजा लगाउन व्रत बस्छ भने हामीले कतै सत्कर्म गरेको देखिँदै पनि एकदम वेद अनुकूल नै गरिराखेका छौँ, पुराण अनुकूल, शास्त्र अनुकूल नै गरिराखेका छौँ कर्महरू। तर शास्त्र अनुकूल नै कर्म गर्दै पनि जो वास्तविक फल प्राप्त गर्नुपर्ने त्यो फल प्राप्त नभएर संसारिक वैभवप्रति नै अत्याधिक आसक्ति भएका कारण हामीलाई यही संसारिक वस्तुहरूले यसरी मोहित तुल्याएका छन्। देख्दाखेरि बडो धार्मिक अनुष्ठान गरेको जस्तो देखिन्छ, तर धर्मद्वारा सिद्ध हुनुपर्ने परमार्थको मार्ग प्रशस्त नभए पछाडि केवल भौतिक वस्तुका लागि मात्र हामी लागे पछाडि हामी त अल्पज्ञ भयौँ, अल्पज्ञानी भयौँ। र त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भव अर्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योग क्षेम आत्मवन्। निर्द्वन्द्वो नित्य सवस्थो निर्योग क्षेम आत्मवान। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भव अर्जुन। वेदमा प्रकृतिका 3 गुणका विषयमा व्याख्या छ, तर हे अर्जुन निस्त्रैगुण्य भव अर्जुन, ती 3 गुणभन्दा पर जानु पो उद्देश्य राख्नु पर्यो त। सम्पूर्ण प्रकारको द्वन्द्वबाट, द्वैत भावबाट मुक्त हुने उद्देश्य राख्नु पर्यो। समस्त लाभ हानि सुरक्षा आदिको चिन्ताबाट मुक्त भएर निर्योग क्षेम आत्मामा अवस्थित हुनु पर्यो उद्देश्य त। सत्व गुणमै अवस्थित हुने हो। वेदका यी वेद निहित वेद विहित जो कर्म छन्
जति हामीले सुनेका देखेका कर्महरू छन्, जो हामीले गर्ने कर्महरू छन्, अवश्य पनि हामीलाई तामस वृत्तिबाट राजस वृत्ति हुँदै सत्वको अवस्थासम्म पुर्याउने छन्। तर सत्वको अवस्थामा पुग्दा पुग्दै पनि त हामी त्रिगुण भित्रै रह्यौँ नि। जीवनको लक्ष्य त गुणातीत हुनु, यो त्रिगुण भन्दा माथि जानु। किन? तीन गुण त भौतिक प्रकृतिकै कार्य हो नि। अर्जुनलाई भगवान सम्झाउँदै हुनुहुन्छ, तिमीले गरेका कार्य, तिमीले देखेका कार्य, तिमीले जो वैदिक नियमको दुहाई दिँदै अहिले युद्ध नगर्नका लागि उपाय लगाउँदैछौ। तर अर्जुन, ती जो नियमका बारेमा तिमीले बताउँदैछौ नि, ती नियमहरू पनि गुणभित्र त परे हो। तमोगुण भन्दा उत्कृष्ट रजोगुण हो, रजोगुणमा अवस्थित होलान् अथवा सत्वगुणमै होलान्। तिमीले भनेका कुराहरू एकदम सात्विक स्तरका व्यक्तिका लागि होलान्, सत्वगुणका लागि होलान्। तर सत्वगुण नै भए पनि प्रकृतिकै गुण हो नि। तिमी प्रकृतिभित्र नै छौ, प्रकृतिको अवस्थामै छौ, प्रकृतिद्वारा बाँधिएकै छौ, प्रकृतिद्वारा बन्धित नै छौ। उद्देश्य त के हुनु पर्यो? नैस्त्रैगुण्यो भव अर्जुन। ए अर्जुन, त्रिगुण भन्दा माथि गुणातीत हुनु पर्यो, त्रिगुण भन्दा माथि पुग्नु पर्यो। यसका लागि तिमी यस्ता यी अलङ्कारिक, यस्ता यी भौतिक विषय भोग प्रति आसक्त गराउने अथवा फल प्रति तिमीलाई डोर्याउने सम्पूर्ण कर्महरूलाई त्यागेर कर्मलाई केवल कर्तव्यका रूपमा मात्र पालन गर। यावनर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। यी गुणभित्रका रजु सतु तमो आदि गुणका फेरोमा परेर गरिने कर्महरू जसरी एउटा सानो इनारबाट प्राप्त हुने फल वस्तु विशाल जलाशयबाट तुरुन्तै पूर्ति हुन्छ। इनारको काम विशाल जलाशय वा समुद्रबाट, तालबाट तुरुन्तै प्राप्त हुन्छ। त्यसै गरी वेदका पछाडिको प्रयोजन पनि ब्रह्मणस्य विजानतः, परब्रह्मलाई जानेपछि त स्वत पूर्ति भइहाल्यो नि। यसकारण मार्गमा हिँड्नै छ भने पनि वेदविहित मार्ग त्याग्नु भनेको होइन, तर वेदविहित मार्ग पनि परब्रह्मको खोजीका लागि प्रयोग गर्नु पर्यो। यसै पनि अथतो ब्रह्म जिज्ञासा, ब्रह्म सम्बन्धमा जिज्ञासा गर्नु उद्देश्य हुनु पर्यो। ब्रह्म बुझ्नु, ब्रह्म जान्नु। र यदि त्यो ब्रह्मलाई बुझ्यौ भने, त्यो ब्रह्मलाई जान्यौ भने अरू सबै थोक स्वतः पूर्तै हुन्छ। जसरी कुवाको वा सानो जलाशयको उद्देश्य विशाल समुद्रबाट सहजै पूर्ति हुन सक्छ, त्यसै गरी परब्रह्मलाई नै जानिसकेपछि, बुझिसकेपछि वेदको उद्देश्य त स्वतः पूर्ण भइहाल्यो नि। वेदका पछाडि रहेको प्रयोजन, वेदका यी अनेक जति पनि नियमहरू छन्, विधिहरू छन्, ती सबैको योजन पूर्ण भइहाल्यो नि। कर्मण्यवाधिकारस्थे मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर्माति संगस्तो कर्मणि। यो श्लोक कमसेकम नेपाल र भारतमा सबैलाई कण्ठ भएको श्लोक। अर्थ चाहिँ खासै गलत लगाउने गर्छौँ हामीले लगाउने अर्थ के छ भन्दा कर्म गर फलको आश नगर। तर श्लोकले त्यसो भन्दैन, फलको आश नगर श्लोकले भन्दैन, फलप्रति आसक्त नहौ। कर्मण्यवाधिकारस्ते महाफलेषु कदाचन, आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ तिमीलाई। कर्मण्यवाधिकारस्ते, अधिकारस्ते है कि तिमीलाई केवल कर्म गर्ने मात्र अधिकार छ। यहाँ कर्म गर फलको आश नगर हामीले लगाउने सहज अर्थ यो। तर यसको अर्थ कर्मण्यवाधिकारस्ते, कर्म गर्ने तिमीलाई अधिकार छ हे अर्जुन, तर महाफलेषु कदाचन, फल प्राप्त गर्ने कि नगर्ने त्यो तिम्रो अधीनमा छैन।
हुन त आफ्ना अधीनमा नभए भएर आश नगर्नु भन्ने अर्थ लगायो होला हामीले कि अब आफ्ना अधीनमा नभएपछि आश पनि के गर्ने यहाँ आफ्नै अधीनमा हुँदा त प्राप्त हुँदैन नि आफ्ना अधीनमै नभएको कुरो कसरी प्राप्त गर्ने यसै पनि व्यवहारिक रूपमा हामीले हेर्ने हो भने पनि जाँच दिने कि नदिने एकदम हाम्रै हातमा छ पास हुने कि नहुने फेटिकै हाम्रो हातमा छैन विदेश जान अप्लाई गर्ने कि नगर्ने हाम्रै हातमा छ भिजा लाग्ने कि नलाग्ने हाम्रो हातमा छैन कुनै पनि कर्म खेतमा रोपाई गर्ने कि नगर्ने धान रोप्ने कि नरोप्ने हाम्रो हातमा छ फल लाग्ने कि नलाग्ने हाम्रो हातमा छैन कुनै पनि कर्म भगवानले त्यही कुरा यहाँ अर्जुनलाई बताउँदै हुनुहुन्छ कर्म गर्ने अधिकार न तिम्रो हातमा छ फल के प्राप्त गर्ने कस्तो प्राप्त गर्ने कि नगर्ने त्यो तिम्रो हातमा छैन अर्जुन र अर्को मा कर्मफल हेतुर्भुर्मा त्यसंगस्तो कर्मणि तिमीले आफूलाई कर्मफलको कारक पनि कहिल्यै ठान्नुहुन्न मेरा कारण कर्मको फल प्राप्त हुने हो भन्ने भ्रममा पनि तिमी नरहु हामी सोच्छौँ यत्रो मेहनत गरेर मकै छर्या छु घोगा त लागिहाल्छ नि तर माटोमा फालेको बिउ सधैँ घोगै लाग्नुपर्छ भन्ने पनि छैन यसै माटोमा झर्दा कुहिएको पनि धेरै पटक देखेका छौँ हामीले भगवत कृपा भएन भने केवल हाम्रा श्रमले मात्र हाम्रा पुरुषार्थले मात्र फल कहिले पनि प्राप्त हुँदैन हामीलाई त केवल कर्म गर्ने अधिकार छ फल कस्तो पाउने कहिले पाउने कि नपाउने यो हाम्रो हातमा छैन अब ल फल पाउने कि नपाउने नै हाम्रो हातमा रहन्छ उसो भए कर्म किन गर्नु पर्यो त्यसंगस्तो अकर्मणि फेरि अकर्ममा पनि नलाग अर्जुन अर्थात् कर्तव्य कर्मबाट विमुख पनि त हुन मिल्दैन कर्तव्य कर्मबाट विमुख पनि नहो कर्तव्य कर्मबाट किन विमुख हुन मिल्दैन आगामी श्लोकमा भगवानले व्याख्या गर्दै जानुहुन्छ यहाँ के भन्नुहुन्छ त भन्दा विशेष गरी तिमीलाई केवल कर्तव्य गर्ने अधिकार छ यसकारण युद्ध रूपी कर्तव्य जो तिमीलाई अहिले आइलागेको छ त्यो कर्तव्य गर त्यसमा मात्र तिम्रो अधिकार छ फल प्राप्त गर्ने कि नगर्ने त्यो तिम्रो अधीनमा छैन तिमीले आफूलाई कर्मफलको कारक पनि कहिल्यै नठान र कर्तव्य कर्मबाट विमुख पनि कहिल्यै नहो कर्तव्यबाट विमुख पनि नहो कि कर्तव्य चाहिँ गर किनभने त्यो तिम्रो अधिकारको विषय हो